हामी लज अफ मोसन पढ्छौँ अब न्युटन फर्स्ट ल अफ मोसन न्युटन्स फर्स्ट ल अफ मोसन कस्तो लेखेको छैन न्युटन्स फर्स्ट ल अफ मोसन न्युटन्स फर्स्ट ल अफ मोसनमा चाहिँ अब कुनै पनि बडीमा फोर्स नलगाइकन त्यो बडी हिँड्न सक्छ क्यान यु इमेजिन कुनै पनि बडी फोर्स नलगाइकन हिँड्न सक्छ भनेर सक्दैन नि बडी हिँड्नको लागि के गर्नु पऱ्यो फोर्स लगाएपछि के हुन्छ बडी हिँड्छ नत्र त्यहीँ बसिरह हुन्छ अब यदि कुनै बडी हिँडिरहेको छ भने त्यो यत्तिकै रुक्छ रुक्दैन फोर्स लगाएको फोर्स यताबाट लगाउनुपर्छ यताबाट फोर्स लगायो भने जस्तै बडी यता हिँडिरहेछ भने यताबाट फोर्स लगायो भने यसलाई रोक्न सकिन्छ भनेपछि हिँडेको बडीलाई रोक्नलाई पनि फोर्स लगाउनु पऱ्यो रोकेको बडीलाई हिँडाल्न पनि फोर्स लगाउनु पऱ्यो पऱ्यो परेन त्यत्तिकै बडी हिँड्छ हिँड्दैन अब जस्तै यहाँ हाम्रो के जुम्सन हुनसक्छ भनेदेखि हामी त अब यहाँ एउटा ढुङ्गा गुर्काइदियो भने ढुङ्गा गुर्किँदै जान्छ सर्टेन टाइममा कतै गएर त्यो रोकिन्छ यत्तिकै सिधै ग्राउन्ड भयो भने यसरी सिधै ग्राउन्ड छ यसरी ढुङ्गा गुर्काइदियो अब यो गुर्किँदै जान्छ अब गुर्किएर एक ठाउँमा रोकिन्छ त्यो कसरी रोकेको हो त यो त हिँडिराख्नुपर्ने होइन त्यो चाहिँ अब फ्रिक्सनले गर्दा अब यो फ्रिक्सन घाँसहरूले फ्रिक्सनले गर्दाखेरि रोकेको अब यो एकदम चिल्लो भए पनि यो एक ठाउँमा गएर रोकिन्छ अब त्यो हामीले अब एक स्पेसमा त गएको छैनौँ तर स्पेसमा हामीले इमेजिन गरौँ स्पेसमा कुनै पनि फोर्स कतैबाट लागेको हुँदैन त्यहाँ चाहिँ कुनै बडी हिँडिरहेछ भने त्यो हिँडेको हिँडै हो त्यो हिँडेको हिँडै हो त्यो जबसम्म कुनै फोर्स यसमा लाग्दैन यो रुक्दैन भन्नाले फोर्स यसमा कसरी लाग्नु पऱ्यो जता हिँडेको छ त्यसको अपोजिटतिर लाग्नु पऱ्यो हिँडेको डिरेक्सनको अपोजिट डिरेक्स फोर्स लाग्नु पऱ्यो बल्ल यो रुक्छ नत्र नि जता हिँडेको छ त्यतै फोर्स लगायो भने के हुन्छ त्यसको भेलोसिटी झन् बढ्छ एक्सिलरेटर भएर अझै जोडले हिँड्छ हिँड्छ हिँड्दैन त्यही हो यसमा चाहिँ कुनै पनि बडी तबसम्म स्ट्रेस्डमा रहन्छ जबसम्म कुनै फोर्स यसमा नलागोस् त्यो भनेको न्युटन्स फर्स्ट ल अफ मोसन र कुनै पनि बडी तबसम्म हिँड्छ जबसम्म कुनै अर्को फोर्सले त्यसलाई नरोकोस् त्यो भनेको न्युटन्स फर्स्ट ल अफ मोसन अब न्युटन्स फर्स्ट लमा अर्को के भनिन्छ इनर्सियल भनिन्छ इनर्सिया भनेको कस्तो भनेदेखि यसको न्युटन्स फर्स्ट ललाई हामीलाई भेरिफाई गर्नु छ अथवा के गर्नु छ भनेदेखि यसलाई इनर्सियाको इक्जाम्पल दिएर हामी भेरिफाई गर्न सक्छौँ इनर्सिया भनेको के हो भनेदेखि हामी बसमा बसिरहँदाखेरि झ्याप्प ब्रेक हान्दाखेरि हामी के हुन्छ अगाडि यसरी घुचिटिन्छौँ घुचिटिन्छौँ भनेको मतलब हामी मोसौँ हामी के छौँ मोसनमा छौँ झ्याप्प रोक्दाखेरि बस के भयो बस रोक हामी मोसनमा छौँ वी ट्राई टु रिमेन इन मोसन तर हाम्रो यो जुन खुट्टा छ खुट्टा बसको कन्ट्याक्टमा छ है बसको बडीसित कन्ट्याक्टमा छ बस झ्याप्प रोकिँदाखेरि हाम्रो यो माथिको भाग छ नि माथिको भाग त हाम्रो मोसनमै हुन खोज्छ इट ट्राइज टु रिमेन इन मोसन त्यही भएर हामी अगाडि घुचिन्छौँ यसलाई भन्छ इनर्सिया अफ मोसन अ बडी ट्राइज टु रिमेन इन मोसन इफ इट इज इन मोसन मोसनमा छ भने मोसनमै रहन खोज्छ रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ अब जस्तै हामी बसमै बस्यौँ बस अझै हिँडेको छैन बस हिँडेको छैन उभिरहेछौँ एक्कासी घचक्कै हिँड्न थाल्यो भने के हुन्छ हामी बस सँगसँगै खुट्टा नि अगाडि घचक्कै हिँड्न खोज्छ यो हाम्रो माथिको भाग के हुन्छ रेस्टमै बस्न खोज्छ
गर्छ, 81 खुट्टा अगाडि घचक्कै अगाडि पुगिहाल्छ, खुट्टा अगाडि घचक्कै अगाडि पुगिहाल्छ, राख्न खोज्छ हामी के हुन्छौँ यसरी पछाडि लिन गर्छौँ, लिन गर्छौँ भने पछाडि ढल्किँदैन यसरी, भनेको मतलब अ बडी ट्राइज टु रिमेन इन रेस्ट इफ इट इज इन रेस्ट, बडी के रेस्टमै हुन खोज्छ भने भन्नाले यो चाहिँ अलि फर्स्टसित मिलेन यो इक्जाम्पल चाहिँ। इक्जाम्पल अब चाहिँ इक्जाम्पलले अलि हुँदैन, यो चाहिँ इमेजिन गर्नुपर्छ। कुनै पनि बडी इमेजिन गरौँ, जस्तै ढुङ्गै इमेजिन गरौँ। ढुङ्गा चाहिँ स्पेसमा छ, कतैबाट फोर्स लागेको छैन, रेस्टमा छ भनेदेखि त्यो त्यो त्यत्तिकै रहिरहन्छ जिन्दगीभर, त्यो त्यत्तिकै रहिरहन्छ, फोर्सै लागेन त्यो हिँड्न सक्छ सक्दैन, फोर्स लागेपछि मात्र फोर्स लागेपछि मात्र त्यसको स्टेटमा चेन्ज हुने, स्टेट भनेको रेस्ट अथवा मोसन, यसको रेस्ट भनेको भेलोसिटी जिरो छ, यो भेलोसिटी जिरोबाट सर्टन भेलोसिटी गेन गर्छ भन्नुको मतलब एक्सिलरेट हुन्छ, इनिसियल भेलोसिटी जिरोबाट सर्टन भेलोसिटी गेन भनेको एक्सिलरेट भयो, त्यो फोर्स लाग्ने बित्तिकै यो एक्सिलरेट भयो, यसको हुन्छ। अब त्यस्तै कुनै बडी हिँडिरहेको छ भने, कुनै बडी हिँडिरहेको छ भने त्यो अब सधैँ हिँडिराख्ने हो, हामी त यहाँ अब अर्थमा त अब के हुन्छ डिफ्रेन्ट, यसलाई अपोज गर्नलाई डिफ्रेन्ट हुन्छ तर हामी देखिरहेको हुँदैनौँ, तर यो सर्टेन डिस्टेन्समा गएर त्यो रुक्छ, सर्टेन डिस्टेन्समा फ्रिक्सन नभएको भए, स्मुथ टेबल भएको भए, एकदम ऊ भएको भए चाहिँ त्यो हिँडिराख्थ्यो, त्यो इमेजिन गर्न अलिक गाह्रो छ अर्थमा बसेपछि, तर त्यो स्पेसमा चाहिँ लागु हुन्छ, सब लागु हुन्छ स्पेसमा, न्युटन फर्स्ट लॉ सेकेन्ड लॉ, न्युटन फर्स्ट लॉ भनेको यति नै हो। एकर्डिङ टु दिस लॉ एभ्री बडी इन दिस युनिभर्स कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट अर अफ युनिफॉर्म मोसन इन अ स्टेट लाइन अनलेस इट इज कम्पेयर्ड बाई सम एक्सटर्नल फोर्स टु चेन्ज द स्टेट। रेस्टमा छ भने रेस्टमै बस्ने, मोसनमा छ भने मोसनमै बस्ने, मोसन भन्नाले अब एउटा भेलोसिटीले हिँडेको छ भनेपछि त्यो त्यही भेलोसिटीले हिँडेको मोसन हो, फेरि त्यो भेलोसिटी इन्क्रिज पनि हुँदैन डिक्रिज पनि हुँदैन यदि फोर्स लागेन भने, त्यो त्यही भन्न खोजेको हो। इनर्सिया अफ रेस्ट पनि भनिसके, इनर्सिया अफ मोसन पनि भनिसके, द पोजिसन अफ अ बडी टु चेन्ज इट्स स्टेट अफ मोसन इज कल इनर्सिया अफ मोसन। अब यहाँ इक्जाम्पल दिएको छ, वेन वी जम्प फ्रम अ रनिङ बस वी फल फरवर्ड, अरे इट इज बिकज द फुट कम्स टु द रेस्ट बट अप्पर पार्ट इज स्टिल इन मोसन ड्यु टु इनर्सिया वी फल फरवर्ड। यो अघि नै पनि भनिसकेको हो, यो कुनै नयाँ टपिक होइन। अब चाहिँ हामी जाम न्युटनको सेकेन्ड लमा, न्युटनको सेकेन्ड ल भनेको अब फोर्स चाहिँ कति लायो भने कति एक्सिलरेसन हुन्छ भन्नाले, कुनै एउटा बडी छ त्यसमा कति, जस्तै यो बडी चाहिँ रेस्टमा छ है, रेस्टमा छ यसलाई हिँड्नको लागि कति फोर्स हान्नुपर्छ भन्नुको मतलब, अब यसलाई कति स्पिडले हिँडाल्ने, यो रेस्टमा छ अहिले, जति ठुलो फोर्स हान्यो भने त्यति जोडले हिँड्छ हिँड्दैन हेर्छ नि, जति फोर्सले जोडले फोर्स लगाए त्यति जोडले हिँड्छ यो रेस्टबाट, त्यति स्पिडमा आउँछ यो भन्नुको मतलब। हाम्रो यो अब यदि यो बडी चाहिँ हिँडिरहेको छ अहिले रेस्टमा, हामीले इक्जाम्पल लियौँ अहिले चाहिँ हिँडिरहेको छ, ल मानौँ यो हिँडिरहेको छ, यो बडी के गर्दैछ हिँडिरहेको छ सर्टेन भेलोसिटीले, भनेपछि यसमा अझै फोर्स लगाइदियो भने यतैबाट अझै फोर्स जतातिर हिँडेर त्यतैतिर ढकलिदियो भने के हुन्छ, अझै जोडले हिँड्छ हिँड्दैन हिँड्छ नि हो, भनेपछि त्यो भनेको भेलोसिटी यसको चेन्ज भयो इन्क्रिज भयो, भित्यो भने अहिले
सर्टेनले इन्क्रिज भयो, आरको भिडिएस भयो। अब यो फोर्स भनेको चाहिँ लागेको लागै गऱ्यो भने, जस्तै यो अब फोर्स यहाँ मैले लगाइरहेको छु, यसको भेलोसिटी यु छ, अब फोर्स मैले लगाइरहेको छु, भेलोसिटी बढ्यो, अझै पनि म लगाइरहेको छु, छोडेकै होइन, फोर्स लगाएको लागै छ, भेलोसिटी नै बढ्दै गइरहेछ, अझै नै बढिरहेछ, अझै म फोर्स लगाइरहेको छु, यो कस्तो बेला हुन्छ? यो चाहिँ ग्राभिटीले तान्यो भने के हुन्छ? तानेको तानै गर्छ नि, तान्ने छोड्ने त्यस्तो गर्छ, गर्दैन, तानेको तानै गर्छ ग्राभिटीले, हरेक इन्स्टेन्ट अफ टाइममा तानेको तानै गर्छ। त्यस्तै हो यहाँ ढकलेको ढकलै गऱ्यो भने, कति टाइमसम्म मैले ढकलेँ भने यसको फाइनल भेलोसिटी कति हुन्छ? जति धेरै टाइमसम्म मैले ढकलेँ भने त्यति मैले फाइनल भेलोसिटी गेन गर्न सक्छु, त्यति धेरै भेलोसिटी मैले गेन गर्न सक्छु, भेलोसिटी बढ्दै बढ्दै जाने हो। अब जति बेरसम्म ढकल्दै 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 गयो, त्यति बेरसम्म के भयो? भेलोसिटी बढ्दै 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 त्यति धेरै भयो। अब जस्तै मैले दस सेकेन्डमा मैले के गरेँ भनेदेखि, भी भेलोसिटी मैले गेन गरेँ यु भेलोसिटीबाट। सुरुमा यु थियो भेलोसिटी यो बडीको, मैले 10 सेकेन्डसम्म ढकल्दै ढकल्दै रह्यो, सेम फोर्सले, कन्स्ट्यान्ट फोर्सले, एउटै फोर्स मैले त्यो सुरुमा सुस्तरी ढकल्ने, पछि जोडले ढकल्दै ढकल्दै, जोडले अझै जोडले ढकल्दै, त्यस्तो गरेको होइन, एउटै फोर्सले ढकल्दै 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 गएको हो। त्यो गर्दाखेरि मैले 10 सेकेन्डमा जुन भेलोसिटी गेन गरेँ, यदि मलाई त्यो भेलोसिटी मैले 2 सेकेन्डमै गेन गर्नु पर् गर्नु छ भनेदेखि मैले के गर्नुपर्छ? अझै फोर्स जोड बढाउनु पर्छ, पर्दैन? फोर्स नबढाइकन नै मैले 2 सेकेन्डमै त्यति भेलोसिटी गेन गर्न सक्छु? सक्दिनँ नि, मेरो इनिसियल भेलोसिटी यो छ। अब मैले 2 सेकेन्डमै मैले यो भी भेलोसिटी बनाउनु छ भनेपछि, पहिलाको भन्दा त मैले जोडले फोर्स लगाउनु पर्यो भनेपछि, यसमा फोर्स केमा डिपेन्ड गर्यो? केमा डिपेन्ड गर्यो? मैले कति भेलोसिटी कतिले चेन्ज गर्नु छ, कति टाइममा चेन्ज गर्नु छ, चेन्ज इन भेलोसिटी कति टाइममा, एक्सिलरेसनमा डिपेन्ड गर्यो, गरे गरेन, कतिले मलाई एक्सिलरेट गर्नु छ भेलोसिटी, कतिले मलाई एक्सिलरेट गर्नु छ। र अब यो बडीको मास मैले इन्क्रिज गरेँ भने, यो बडी मैले सानो ढुङ्गालाई मैले ढकल्न जति फोर्स लाग्छ, मैले अब ठुलो ढुङ्गा ल्याएँ भने मैले ढकल्न सक्छु, अझै बढी फोर्स लाग्छ, लाग्दैन? भनेपछि मासमा पनि डिपेन्ड गर्ने भएन फोर्स, भने फोर्स इज इक्वल टु केमा डिपेन्ड गर्नु भयो, मास डाइरेक्टली प्रोपोर्सनल टु मास डाइरेक्टली प्रोपोर्सनल टु एक्सिलरेसन, फोर्स इज इक्वल टु MA भयो, फोर्स इज इक्वल टु MA डाइरेक्टली प्रोपोर्सनल टु मास डाइरेक्टली प्रोपोर्सनल टु एक्सिलरेसन, यसरी बुझ्न सकिन्छ। अब चाहिँ मैले मास बढाउँदा बढाउँदै, अब जस्तै मैले मास 1 केजी लिएँ, मास 1 केजी लिएँ, अनि यसमा फोर्स मैले याप इज इक्वल टु मेरो चाहिँ 1 न्युटन आयो, ल एक्सिलरेसन मैले यसमा जस्तै एक्सिलरेसन 1 मिटर पर सेकेन्ड स्क्वायर थियो र मेरो फोर्स चाहिँ 1 न्युटन आयो। त्यस्तै मैले अब फोर्स 2 केजी मासमा लिएँ भने है 1 मिटर पर सेकेन्ड स्क्वायरले चाहिँ मलाई एक्सिलरेट गर्नु छ भने मैले कति फोर्स लाउनु पर्छ भन्ने कुरा, एफ इजकल टु, यो एफ इजकल टु यामै हामी लेख्यौँ नि, याम स्क्वायर ए पनि लेख्न सक्थेनौँ, याम स्क्वायर ए लेख्न सक्दैनौँ, याम क्युब ए लेख्न सक्दैनौँ, मासित त डिपेन्ड हुन्छ तर याम स्क्वायर ए अथवा याम स्क्वायर ए स्क्वायर त्यस्तोमा किन डिपेन्ड भएन, किन एफ इजकल टु याम ए नै भयो? यो पनि त एम स्क्वायर ए स्क्वायर भने पनि त मासित डिपेन्ड भएको, डाइरेक्टली प्रोपोर्सन भएको हो कि नै हो नि। अब चाहिँ 2 केजी लिँदाखेरि फोर्स 4 न्युटन एम स्क्वायर भएको भएर, त्यस्तै 3 केजी लिँदाखेरि 9 न्युटन यस्तो नि हुनसक्थ्यो, सक्थ्यो सक्थेन, तर
जो मान्छेले एफ इजकल टु एमए डिराइभ गरेको थियो त्यो मान्छेले, त्यो न्युटन भन्ने मान्छेले के गरेको थियो, एफ इजकल टु एमजी ग्राभिटेसनल फोर्स जिएमएम अपन आर स्क्वायर पनि उसैले पत्ता लगाएको थियो। त्यो थिएन जिएमएम अपन आर स्क्वायर। अब किन एफ इजकल टु एमए हुने रहेछ, एफ इजकल टु एम स्क्वायर ए किन नभएको, किन होला त्यस्तो। अब हामी चाहिँ के गर्छौँ भनेदेखि, हामी चाहिँ अर्थमा चाहिँ हेर्छौँ, एक्सपेरिमेन्ट गर्छौँ। एउटा यो ढुङ्गा एक केजीको लिएर, एक केजी र दुई केजी कसरी थाहा हुन्छ, कसरी जोख्ने एक केजी र यो बडी एक केजी। मैले एउटा ढुङ्गा लिएँ तराजुमा राखेँ, अर्को ढुङ्गा लिएँ तराजुमा राखेँ। अब यिनी दुइटा बराबर नभएसम्म, यिनी दुइटा बराबर नभएसम्म, यो काँटा यिनी दुइटा बराबर नभएसम्म मैले यहाँ अरू अरू सानो सानो ढुङ्गा मैले राखेँ। दुइटा बराबर भइसक्यो, दुइटा बराबर भइसक्यो। अब चाहिँ मैले यसलाई एक किलो मान्दिएँ, दुइटैलाई एक एक केजी। भनेपछि अब मैले ठुलो ढुङ्गा लिएँ, ठुलो ढुङ्गा लिएर मैले एउटा तराजुमा राखेर अनि टक्क यसलाई यसरी अर्को तराजुमा चाहिँ यो अघिको एक एक किलोको जुन मैले माने थिएँ टक्क हो, त्यो चाहिँ एकापट्टि राखेर अर्को बडीसित इक्विलिब्रियम बराबर यसरी तराजुमा फेरि यसरी बराबर गराएँ भनेदेखि अब के भयो, यो बडी, यो बडी यो सानो ढुङ्गाको डबल मास भयो, भएन? यो ठुलो चाहिँ सानोको डबल भयो, भएन? अब यसको हामीले स्प्रिङ, यसरी स्प्रिङ हुन्छ नि स्प्रिङ, स्प्रिङमा यसरी झुन्डाएर हामी नाप्ने यसलाई, र यसरी अर्कोलाई स्प्रिङमा झुन्डाएर अर्कोलाई नाप्ने नापे पछाडि यसमा कस्तो हुन्छ, यसमा कस्तो हुन्छ, हाम्रो के हुन्छ स्प्रिङमा भनेदेखि, हामीले जति वेट बढी भयो त्यत्तिकै यो तन्किन्छ क्या, तन्किन्छ तन्किँदैन, युनिफर्मली तन्किन्छ। भन्नाले कस्तो तन्किन्छ भनेदेखि, जस्तै मैले एक किलो राख्दाखेरि मैले यो तन्केको मेरो एक मिटर थियो ओरिजिनलबाट, ओरिजिनल भनेको यो वेट नराख्दाखेरि जति लेन्थ थियो स्प्रिङको, अहिले वेट राखेपछि जुन तन्क्यो नि एक मिटर हो। अब दुई यसको डबल यो राख्दाखेरि यसको ठ्याक्क डबल भन्दा पनि एउटा उसमा जान्छ क्या, यसको ठ्याक्क डबल भन्दा पनि एउटा यस्तो, यसको डबल अनि त्यसको डबल गर्दाखेरि हाम्रो एउटा यस्तो लिनियरली जान्छ के। मैले यो 1 केजी, त्यसपछि यो 2 केजी, त्यसपछि यो 3 केजी वेट राख्दै जाँदाखेरि जुन यो तन्केको, यो तन्केको यो स्ट्रेस्ड भाग छ नि हो, यसरी गरायो भने कन्स्टेन्ट हुन्छ कि, कन्स्टेन्ट। त्यो अनुसारबाट अब चाहिँ माससित चाहिँ डाइरेक्टली प्रोपोर्सनल भनेर आउँछ के, सिधै याम स्क्वायर नभएर माससित डाइरेक्टली प्रोपोर्सनल त्यसरी आउँछ। ग्राभिटेसनल फोर्समा के हुन्छ, एफ इजकल टु एम ए भनेको जी हुन्छ, एक्सेसन भनेको एक्सेसन ड्यु टु ग्राभिटी हुन्छ, एफ इजकल टु एमजी। यसमा पनि एफ इजकल टु एमजी,
ठीक छ। त्यस्तै हामी फोर्स नाप्नको लागि हाम्रो स्प्रिङ ब्यालेन्स युज गरिन्छ, स्प्रिङ ब्यालेन्स बनाएको छ। स्प्रिङ ब्यालेन्स भनेको के हो भनेदेखि, यस्तै स्प्रिङ हुन्छ अनि त्यहाँ चाहिँ हामीले चाहिँ यसरी मास राख्ने अनि त्यसलाई जोख्ने। अब यसरी राख्दा नि हुन्छ, यसरी मास राखेर यताबाट फोर्स लाउने, कति फोर्स लायो भन्ने कुरा यसरी यहाँ नाप्ने, यसरी यहाँ नाप्ने कस्तो फोर्स लायो भनेर यसरी यहाँ नाप्ने। अब यहाँ मिलाएको छ पहिल्यैदेखि कति फोर्सलाई एक न्युटन भन्ने भनेर स्ट्यान्डर्ड मिलाएको छ, ठ्याक्कै यो फोर्सलाई एक न्युटन भन्ने भनेर। अब ठ्याक्क हाम्रो त एक केजी भन्ने वेल डिफाइन्ड भइसकेको छ, एक केजी मास भने कति मास हो भनेर यहाँ डिफाइन गरिसकेको छ, स्ट्यान्डर्ड भइसकेको छ, यति मासलाई वान केजी भनेर, होइन। अब त्यही वान केजी मासलाई अर्थमा यसरी गरेर नाप्यो भने ठ्याक्क 10.9.8 यो न्युटन देखाउने चाहिँ यो चाहिँ स्ट्यान्डर्ड भइसकेको छ। यो फोर्स भनेको फोर्स हो, यही फोर्सको आधारमा अरू फोर्सहरू कम्पेरिजनमा कम्पेरिटिभली लिने हो के। अनि कम्पेरिजनमा गर्दाखेरि एउटा चाहिँ स्ट्यान्डर्ड मान्ने, त्यही स्ट्यान्डर्ड भ्यालुको कम्पेरिजनमा अरू हुन्छ, कम्पेरिजनमा अरू। जस्तै वान न्युटन भयो भने टू न्युटन भनेको के हो, त्यसको डबल हो, यो फोर्स भनेको यसको डबल हो कम्पेयर गरेको के। हातले जोखेर त यो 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 ठ्याक्क हातले जोखेर वान न्युटन छ भनेर भन्न सकिन्छ? हातले ठ्याक्क जोखेर यो अलिकति गर्नु गयो यो दुई न्युटन छ भनेर भन्न सकिन्छ? सकिँदैन। यो भनेको अब चाहिँ बुझ्ने कुरा हो।